हाम्रो मेनुकाजी र माउसे सर होइन अघिल्लो पटक चाहिँ श्रीमान श्रीमती भएर खेल्नु भएको थियो होइन, यसबाट बाउ छोरी हुनुहुन्छ होइन, त्यो चिजले निम्तायो केही रमाइलो मोमेन्टहरू थियो होला नि सुटिङको टाइममा, डाइरेक्टर साथै पनि प्लस गर्नु अब मलाई कसरी व्यक्त गर्नु यस्तो कुराहरू है बडा गाह्रो हुँदो रहेछ, तर पनि कलाकारको भनौँ न एक हिसाबले कलाकारको नियत नै यही हो, भूमिकाहरू चाहिँ जुन दिनुभएको छ त्यो भूमिकालाई एकदमै निभाउनु पर्ने, त्यही कारण पनि अब यसमा मैले अत्यन्त मैले जन्माएको छोरीको रूपमा देखेँ उहाँलाई, यसभन्दा अगाडि अलि अर्कै थियो होइन, उहाँलाई पुरानो पुरानो ताकत म उहाँलाई आँखामा पनि हेर्न सक्ने थिएन, पुरा गाह्रो भएको थियो त्यो बेला, डाक्टर साहबले बडा अप्ठ्यारो चाहिँ गाउँको जिम्मेवारी दिनुभएको थियो त्यतिखेर, म उहाँको आँखामा पनि हेर्न सकेका थिएन, तर यसपटक चाहिँ एकदमै आफैले जन्माएको छोरी जस्तो खालको महसुस गरेर मैले चाहिँ यो चरित्र निभाएको छु। सुरुमा के भन्छ मेरो बुवाको क्यारेक्टर मार्से गुरुङले गर्दै हुनुहुन्छ भन्ने बित्तिकै म यस्तो के भन्छ एकदम मजा आयो कि त्यो, अनि तर तमाङसिङ हुन्छ भन्ने विश्वास त लागेको थियो, तर के अरे सेटमा पुगेपछि अनि हामीले जुन त्यो रिलेसनसिप र त्यो खालको इमोसन सेयर गर्न थालिसकेपछि झन् धेरै म उहाँकै छोरी र उहाँ मेरो बुवा नै भन्ने त्यो एउटा खालको यस्तो कम्फर्टेबल कस्तो एकदम बिलिभेबल इन्भाइरोमेन्ट क्रिएट भयो, अनि हामीले त्यो एकदम सेयर गऱ्यौँ, रमाइलो भयो। ट्रेलरमा त्यो गीत सुन्न पाउँछ भने मलाई ठुलो चाहना थियो, त्यो गीत सिनेमामा हामीले सुन्न पाउँछौँ कि अथवा लुकाइयो हो कि के हो, यति हिट गीतलाई यहाँ सिनेमामा देखिएन, आफ्नो सम्पत्ति खास के हो यो पनि बुझिनँ क्या। हजुर, त्यो राम्रो गीतमा राम्रो भिडियो अलरेडी दर्शकहरूले एउटा कथा पाइसकेका छ, सिनेमामा हामी त्यही विषयलाई अलि फरक कथा फरक ढङ्गले अलि फरक पात्रहरूको साइली पात्र बाहेक होइन भनौँ भन्ने हिसाबले हामीले अर्को संरचनामा कथा निर्माण गरेका छौँ। मलाई लाग्छ ट्रेलरले पनि सानसानो हिन्टहरू दिएको होला, दोहोऱ्याएर हेर्नुभयो भने तपाईँलाई केही कुछ लाग्ला, गीत त मन परिहाल्नु हो, सिनेमा पनि मन पराउनु होला भन्ने आश छ। गीत आउँछ दाइ, गीत आउँछ, गीतले बोकेर ल्याएको फिल्ममा गीत आइहाल्छ नि। थ्याङ्क यू दाइ, त्यहाँबाट धेरै धेरै धन्यवाद त्यो गीतलाई जसरी एप्रिसिएट गरिदिनु भयो। सो डाइरेक्ट स्टाफले के गर्नुभएको छ स्टिल मलाई पनि थाहा छैन, तर गीत चाहिँ आउँछ। थ्याङ्क यू। प्रोजेक्ट थुप्रै लाइनअप गर्दैछु सर, प्रोड्युसर साहबले विश्वास गर्नुभयो, कन्ट्याक्ट गराउनु भएको छ, पैसा खाइसकेको छु मैले, छोड्यो भने त मारिहाल्छ, त्यो गर्ने नै हो, तर स्क्रिप्ट समयमा नसकिएको कारणले चाहिँ मैले त्यो फिल्मलाई पोस्टपोन गरेको हो। प्रदीपसँग मेरो फिल्म चाहिँ बेला नामको मुभी चाहिँ आउँछ, सायद मेरो यो केही समयपछि आउँछ नै हामी घोषणा गर्छौँ। अब यो सम्भावना भन्ने कुरो जति पनि रहन्छ तपाईँ पनि पर्न सक्छ सम्भावना, किनभने प्रदीपले पनि डिल हुनसक्छ, किनभने सम्भावना सबैको रहन्छ, तर अब प्रदीपसँग मेरो मौखिक डिलहरू थुप्रै कलाकारहरूसँग लगभग भइसकेको छ, तर मैले उहाँहरूसँग अफिसियल रूपमा आधिकारिक रूपमा हाम्रो चाहिँ नि कागज पत्र नभएको कारणले त्यसको लागि हामी अफिसियल तयारी गर्दैछौँ, त्यो भइसकेपछि मात्रै राम्रोसँग घोषणा गर्ने भन्ने कुरा हो, अरू खास केही होइन। त्यस प्रदीप आउँछ कमन स्टोरीलाई गीत र गीत हुँदै मुभीसम्म आइपुगेको छ, यो परिकल्पना सुरु हुँदाखेरिदेखि हाम्रो निरीक्षी छर्को साल म बसेर परिकल्पना सुरु भयो, त्यस पछाडि हेमन्त राणा मिसिनको हुँदा एकदमै ठुलो ग्रुप मिसिएको भइसक्यो, अहिले यहाँ सबैबाट परिवार जस्तो भएर साथीलाई स्वीकार गरिदिनुहुन्छ होला, अनि
के कस्तो फिडब्याक छ त्यो सबै दिनुहुन्छ होला। र पहिलोपल्ट यो मुभीमा आफै पनि इन्भल्भ भएको छु, अलिकति नर्भस पनि छु भनौँ, जे जस्तो हुन्छ साइली अब बिस्तारै यहाँकै हुँदैछ। साइली फिल्ममा तपाईँहरूले गीतलाई जसरी तपाईँले सपोर्ट गर्नुभयो त्यसै गरी हाम्रो यो मुभीलाई पनि तपाईँहरूले सपोर्ट गर्नु छ आशा दिएको छु। हाम्रो यो फर्स्ट स्टेप हो, पहिलो प्रयास हो, जति म्युजिक इन्डस्ट्रीबाट उसले फिल्मबाट होस् मैले म्युजिकबाट जति जे जस्तो हामीले चाहिँ कमाएको थियो सबै जस्तो मलाई लाग्छ मैले होइन। अब हाम्रो फर्दर यो हाम्रो स्टेप अगाडि जान्छ जान्न भन्ने कुरा हाम्रो भविष्य सबै कुराहरू यो फिल्ममा डिपेन्ड छ। सो तपाईँहरूको सपोर्ट मेरो बच्चाको सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। हामी जस्तो न्युकमर्सहरूलाई फिल्म इन्डस्ट्रीमा फेरि फेरि पनि आओस् भन्ने तपाईँहरूको चाहना छ भने तपाईँहरूले हामी सबैलाई साथ दिनु छ भन्ने आशा लिएको छु। र सँगसँगै मेरो सम्पूर्ण पार्टनरहरू, निर्माताहरू, मेरो टेक्निकल यो फिल्मको जति पनि टेक्निकलमा काम गर्नुभएको छ उहाँहरू, साथसाथै सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मैले हाम्रो निर्देशक रामबाबु गुरुङलाई उहाँसँग काम गर्नु पाउँदा पनि इट्स काइन्ड अफ फर्स्ट फिल्म नै एउटा चाहिँ ठुलो एउटा एचिभमेन्ट र हाम्रो लागि चाहिँ ठुलो कुरा हो। सँगसँगै चाहिँ मेरो फिल्मको सबैभन्दा ठुलो पात्र साइली नानीकालाई धेरै धेरै धन्यवाद। सो थ्याङ्क यू सो मच। चैत्र 15 रिलिज हुँदैछ भने तपाईँहरूलाई मन पऱ्यो होला ट्रेलर, अब फिल्म हेरेर झन् मजा आउँछ होला। थ्याङ्क यू। चैतको 15 साइन चाहिँ आउँदैछ, राम्रो नराम्रो प्रतिक्रियाहरू चाहिँ खोलेर दिनुहोला, हामी आत्मसात गर्न तयार छौँ। धन्यवाद। टेलर हेरिहाल्नु भयो, यही भयो होइन। साथीहरूले कथा त टेलरमै आएछ, फिल्ममा के हेर्ने भन्ने खालको उपन्यास छ कि यस्तो लाग्छ होइन। ठिक छ, अलिक ठुलो कथा छ फिल्ममा टेलरको भन्दा। चलचित्र हामी तपाईँहरू सबैलाई फेरि बोलाएर विशेष प्रकारको उपस्थितिका साथ हामीसँग उसेर सिनेमा हेर्ने नै छौँ। मलाई लाग्छ चलचित्र साइली राम्रो बनेको होला जस्तो लागेको छ। फिल्ममा काम गरेर म एज अ राइटर डाइरेक्टर म सन्तुष्ट छु। चलचित्र चाहिँ कोलममा आउँदैछ, आशीर्वाद दिनुहोस्, सहयोग गरिदिनु, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अगाडि नाममा नराख्ने हो भने नि यो चाहिँ रामबाबु गुरुङको मुभी हो भनेर चिनिन्छ। साइली चाहिँ जब सिनेमा जुन फ्लेभर सिनेमाहरू बनाउँदै आउनुभयो हजुरले, सफल सिनेमाहरू त्यो कुन जनभित्र पर्छ जस्तो लाग्छ? अहिलेसम्म मैले विशेष गरी परिरहेको सिनेमाहरू त रोमान्टिक कमेडी नै हो, त्यसमा विशेष गरी मुद्दाको विशेष चाहिँ अब सोसियल इस्युजहरूलाई सामान्य ढङ्गले उठाएको हुन्छु। मलाई पछिल्लो समय केही पत्रकार साथीहरूले आरोप पनि लगाउने गर्छ, तपाईँको सिनेमामा फरक चिजहरू आएन, खालि कबड्डी जस्तो टाइपको आयो भन्ने कुराहरू। मलाई खुसी लाग्छ किनभने कबड्डी नै मैले बनाएँ, कतिको समय कबड्डी जस्तै अरू सिनेमाहरू पनि मैले बनाएँ हो, त्यसमा मेरो आइडेन्टिटी छ भन्ने लाग्छ, मलाई गर्व लाग्छ। थ्याङ्क यू सो मच। जसले गुड क्वेसन, मैले अघि नै पहिला तपाईँलाई भने हाम्रो यो फिल्म बनाउनु भने 2013 दर्ता भएको जिएस इन्टरटेनमेन्ट हो। हाम्रो साइली गीत 2017 रिलिज भएको फेब्रुअरीमा हो। तपाईँले भने जस्तै हाम्रो चाहिँ फिल्म पहिला हाम्रो अर्को फिल्म थियो, बिचमा चाहिँ के भयो साइली आइसकेपछि हाम्रो बिचमा चाहिँ एउटा चाहिँ कन्डिसन कस्तो आयो भने हाम्रो साइली दर्ता हुन थालेछ गीत हिट भएपछि, सबैजनाले साइली बनाउनु थाल्यो भनेर हामीले त्यो हुई पनि सुन्यौँ। तर त्यो त्योसँग हामीलाई कुनै प्रब्लम पनि थिएन, तर हामीले चाहिँ के विचार गर्यौँ भने अहिलेको यो कन्डिसन्समा यो हाम्रो जुन इस्युले यो गीतलाई सानो एउटा 3 मिनटको गीतले जुन इस्यु बोकेर संसारभरि जस्तो किसिमको हुई फैलायो त्यसलाई चाहिँ हामीले एउटा इस्यु बनाएर चाहिँ एउटा सोसियल ड्रामा एउटा चाहिँ अझै चाहिँ ठुलो रूपमा किन फिल्ममा नलाउने भनेर यसलाई बिजनेसको पर्सपेक्टिभबाट पनि र प्लस क्रिएटिभ वेमा पनि र प्लस सोसियल भ्यालु हामीले कति यसमा चाहिँ सोसाइटीको एउटा योगदान दिन्छौँ, यो तिनटै चिजलाई चाहिँ कम्बाइन गर्दाखेरि सायद यसको लागि एउटा राम्रो डाइरेक्टरको खोजी थियो। अझै धेरै डिफ्रेन्ट छ, जति देखेको छ त्यो छैन, एकचोटि गएर हेरिदिनुहोस् सबैले थाहा पाउनुहुन्छ। थ्याङ्क यू। मैले भने त केही छैन, रमाइलो भयो एकदमै काम गर्न सिनेमा जे इन्टरटेनमेन्ट टिमसँग, एकदमै फ्यामिली जस्तो होइन,
एकदमै रमाइलो गरेरै सुटिङ सकायो. अब तपाईँहरूले बाँकी कुरा त अब हाम्रो क्यारेक्टरको बारेमा फिल्म हेरेर थाहा पाउनुहुन्छ होला. अब त्यसरी म अहिले के पनि भन्दिनँ.